दिन दहाड़े ओडा कार्यालय में लगाइदिए आगो ओडा अध्यक्ष के कार्यकक्ष में आगो किन धन्काइयो। 10 बजे 4 मिनट जाँदाखेरि मलाई फोन आयो, तर ओडा कार्यालय किन आउनु भएन भनेर मलाई थर्काउनु भयो। तपाईँ घाँटी चिलाएको छ कि हात चिलाएको छ, मैले काट्नु पर्छ तपाईँलाई, नत्र यहाँ आग लागि हुन्छ, तपाईँ आउनु तुरुन्तै आउनुहोस् भन्ने कुराको प्रत्यक्षदर्शी के भन्छन् त। विशेष रिपोर्ट आजको यस भिडियोमा। उहाँले जो पाए त्यही मान्छेले यतिकै आगो लगाउने कुरा पनि भएन, उहाँले केही पीडा भएकै थियो होला, अथवा तपाईँको कार्यालयप्रति कामप्रति असन्तुष्ट हुनुहुन्थ्यो होला उहाँ। त्यो अब यस्तो गर्नुभयो, उहाँले अब चाहिँ अध्यक्षको नम्बरमा आएपछि फोन गर्नुभयो हजुर, त्यसपछि बल्ल उहाँले बोतल माग्नु भएको क्या। दर्शकवृन्द, सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1 को कार्यालयमा आगजनी भएको छ। आज बिहान करिब 10:30 बजेतिर वडा अध्यक्ष गङ्गाराम सुनारको कार्यकक्षमा आगजनी गरिएको हो। सोही वडाका स्थानीय वास्तव लामिछानेले आगजनी गरेको हुन सक्ने वडा अध्यक्ष सुनारले आरोप लगाएका छन्। स्थानीय वास्तव लामिछानेले 10 बजेपछि फोन गरेका थिए, आफू नगरपालिकाको गोष्ठीमा सहभागी भएकाले कार्यवाहकको जिम्मेवारी दिएको लामिछानेलाई जानकारी गराए। वडा अध्यक्ष सुनारले भने, मलाई 10:15 बजेतिर अफिसको नम्बरबाट ती व्यक्तिले फोन गरेर 10 बजे अफिस किन नआएको, मेरो घाँटी चिलाएको हो भन्दै घाँटी काटिदिने र वडा कार्यालय जलाइदिने धम्की दिएका थिए। आगजनीबाट वडा अध्यक्षको कार्यकक्षमा पूर्ण क्षति पुगेको छ। अध्यक्ष बस्ने कुर्सी, सोफा, दराज, त्यहाँ रहेका कागजातहरू जलेर नष्ट भएको वडा अध्यक्ष सुनारले जानकारी दिएका छन्। घटनास्थलमा नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले पुगेर निरीक्षण गरेका छन्। उनले सरकारी सम्पत्तिमाथि क्षति पुर्याउने कसैलाई पनि कानुनले नछोड्ने बताएका छन्। अहिले वडा कार्यालयमा प्रहरीले मुचुल्का तयार गर्दैछ। घटनास्थलमै पुगी हामीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट यहाँहरू समक्ष जोडिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा, आज हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को कार्यालयमा आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँले हाइलाइट्सबाट पनि बुझिसक्नु भएको छ, यहाँ आज आगलागी भएको छ। वडा नम्बर 1 को कार्यालयमा आगलागी कसरी भयो, के कारणले भयो, कार्यालय समयमै आगलागी भएको छ, दिन दहाडै आगलागी भएको छ, यो विषयमा सत्यता के हो भन्नका लागि हामी रिपोर्टिङमा फिल्डमा आएका छौँ। त्यति बेला हामीसँग एकजना यहाँ व्यक्ति हुनुहुन्छ, उहाँ घटना भएको बेला यही स्थानमा हुनुहुन्थ्यो, के भएको थियो अलिकति उहाँसँग हामी जानकारी माग्ने प्रयास गरिरहेका छौँ। हजुरको शुभ नाम? म जीवन आचार्य। जीवन आचार्य, हजुर यहाँ कर्मचारी हो हजुर, के काम गर्नुहुन्छ? मैले यो मेरो कासा हो हजुर, मैले अफिस खोल्ने हजुर, अफिसकै काम गर्छु। अनि अलिकति बताइदिनुहोस् न, आज बिहान 10 बजे के भयो यहाँ? अब बिहान अफिस लगभग मैले 10 बजे अफिस खोलेँ हजुर, अफिस खोले लगतै मेरो पछि सेवा गराइहरू पनि आउनुभयो हजुर, एकजना अविवाहित प्रमाणित गर्न आउनुभएको थियो भने एकजना नागरिकता बनाउन आउनुभएको थियो हजुर, उहाँहरू दुईजनाको मैले त्यहाँ निवेदन भरिदिनु पऱ्यो भन्नुभयो मलाई, र म त्यही ठाउँमा थिएँ हजुर हजुर, त्यही ठाउँमा निवेदन भर्ने क्रममा यो एकजना सेवा गराइकै रूपमा आउनुभयो, सेवा गराइको रूपमा आएपछि अध्यक्षको नम्बर माग्नुभयो हजुर, अध्यक्षको नम्बर मागेपछि मैले अध्यक्षको नम्बर दिएँ हजुर, नम्बर दिइसकेपछि उहाँले यता ल्यान्डलाइनमा गएर फोन गर्नुभएछ हजुर, उहाँले के कुरा गर्नुभयो त्यो मलाई थाहा भएन, त्यसपछि फोन राखेर बाहिर आउनुभयो, बाहिर आएपछि मलाई पानी तिर्खा लाग्छ, म पानी खान्छु, बोतल छैन भन्नुभयो, अनि त्यहाँनिर मैले एउटा बोतल राखेँ, त्यो बोतल चाहिँ मैले अनि त्यहाँबाट यही बोतलबाट खानु पानी त्यहाँ साइडमा पानी छ भनेर भनिदिएँ हजुर, अनि उहाँ बोतल ल्याउन भित्र आउनुभयो, पानी खानुलाई भित्र आउनुभयो, भित्र आउने क्रममा मैले के गर्दै थिएँ त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँको म्याडम हुनुहुन्छ वडा सदस्य, अनि उहाँले चाहिँ म आज अध्यक्ष आउनुहुन्न, अध्यक्षले मलाई जिम्मा दिनुभएको छ, आज काब अध्यक्ष म हो हजुर, त्यसपछि सेवा गराइ आउनुभयो भने 2 मिनट ढिलो हुनसक्छ बाबु, एकछिन त्यति भनिदिनु पर्ला भन्नुभएको थियो, त्यति भनेर आएपछि मैले त्यहाँ त्यहाँ एउटा नागरिकताको फर्म गरिदिनु भएको थिएँ, त्यही क्रममा मैले नै वहीँबाट देख्नुभयो, किनभने उहाँ जानु भएको थिएन म्याडम, म यहाँ यो ठाउँबाट त्यो निवेदन नागरिकताको निवेदन भर्ने क्रममा मलाई त थाहा नै भएन आगो लागेको, एकैछिन उहाँले नै आगो लाग्यो जीवन भनेपछि मैले बल्ल कसरी आगो लगाउनु भयो, यत्तिकै विद्युतबाट हो कि डिजेलहरू केही ल्याउनु भएको थियो अथवा के थियो? अब त्यसपछि पछि अरूले भन्नुभयो एउटा बोतल पनि भेटिया छ अरे डिजेलको, त्यो जो बोतल मैले पानी खाना उहाँलाई दिएको थिएँ त्यो हाम्रो अफिसकै बोतल, त्यो बोतल यहाँ भेटियो, बोतलमा पेट्रोल बास आएको छ भनेर अरू तपाईँले दिनुभएको थियो त्यो बोतल? त्यो बोतल मैले पानी खानको लागि दिएको थिएँ, पानी खानको लागि दिनु भएको थियो हजुर, तपाईँले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ? अब त्यो सेवा गराइ भएर आउनुभयो हजुर, अब सेवा गराइ अब राम्रै कुरा गरेपछि अध्यक्षको नम्बरमा आएपछि अब सेवा गराइको रूपमा मैले चिनेँ
अनि आगो कसरी 81 लाग्यो आगो तपाईलाई पनि सडनली सरप्राइज भयो? हजुर मलाई त एकदमै कसरी निभाउनु त्यसपछि आगो? त्यसपछि हामी चाहिँ अरू सेवा गराइहरू आउनुभयो, त्यसपछि पानी मोटरबाट भरेर हामीले यहाँ पाइप राखेको थियौँ। कति बजेतिर हो यो? ठ्याक्कै 10:04-05 ठ्याक्कै घडी हेर्ने समय भएन, त्यो 10 बजी अफिस टाइमै हो। हजुर त्यसपछि अनि यो पाइप हेर्नु देख्न सक्नुहुन्छ, यो पाइप हामीले त्यहाँ गरेर यो पाइपबाट गऱ्यौँ अनि पछाडि भएको यो एउटा माउन्ट एभरेस्ट बोर्डिङ स्कुल भन्ने छ, हजुर यसमा यहाँ एकदम ठुलो बोरिङ खन्नु भएको छ, त्यहाँको पानी स्पिडमा फाल्दाखेरि आगो निभाउन सकियो। हजुर तपाईँसँग केही डिस्कस भएको थियो? केही भएन, उहाँले भन्दै हुनुहुन्थ्यो अध्यक्ष कतिखेर आउनुहुन्छ, अध्यक्षको नम्बर दिनु पऱ्यो, अध्यक्षलाई बोलाइदिनु पऱ्यो, मैले सिफारिस ल्याउनु छ भन्ने जस्तो कुराहरू गर्नुभयो मसँग। अनि मसँग अरू सेवा गराइहरू पनि बस्नु भएको थियो, एक दुईजना अरू सेवा गराइहरू पनि हुनुहुन्थ्यो, किन यस्तो नबोलेको भए पनि हुन्थ्यो त भन्ने कुरा उहाँले गर्नुभयो। अब यो अन्य अरू कर्मचारी साथीहरू आइपुग्नु भएको थिएन, केही अब सचिव एउटा दिदी हुनुहुन्छ माजुरी भने बडा सचिव, उहाँले यो कागजपत्रहरू भेटिएको थियो कि, जस्तै 4 किल्लाको फर्म निवेदनहरू हुन्छ अनि नागरिकताको फर्महरू त्यो ल्याउने क्रममा उहाँ अलि ढिलो आउनुभयो, सचिव पनि ढिलो आउनुभयो। के हुनसक्छ आगलाईको कारण तपाईँले के अन्दाज गर्नुहुन्छ? तपाईँको तपाईँहरूकै गल्ती हो कि यतिकै आगो लाग्ने कुरा नर्मल कुरा पनि होइन? अब र उहाँले जो पाए त्यही मान्छेले यतिकै आगो लगाउने कुरा पनि भएन, उहाँले केही पीडा भएकै थियो अथवा तपाईँको कार्यालयप्रति कामप्रति असन्तुष्ट हुनुहुन्थ्यो होला उहाँ? अब यस्तो गर्नुभयो उहाँले, अब चाहिँ अध्यक्षको नम्बरमा आएपछि फोन गर्नुभयो, हजुर त्यसपछि बल्ल उहाँले बोतल माग्नु भएको क्या, तर उहाँले कसरी के कुरा भयो त्यो पनि मलाई थाहा भएन, तपाईँले सुन्नु भएन के कुरा भयो? फोनमा त के गाइएको उयो गर्दै थियो त्यो, मैले के अरे त्यो डिस्कस गर्नु भएको थियो उहाँ वडा कार्यालयमा कतिखेर आउनुहुन्छ भनेर जस्तो मैले सुन्थेँ। हजुर त्यसपछि अनि त्यहाँबाट म सेवा गरेँ कि काममा बिजी भएँ कि, नागरिकताको फर्म भर्नु थियो अनि जन्म मिति त्यो सबै हेर्न लाएको थिएँ मैले, त्यो फर्म भर्नुमा म बिजी भएँ, त्यहाँ एक दुईजना सेवा गरेर अनि सोध्नु पर्छ नाम के हो, यस्तो चाहिँ रस्व दीर्घ पात्र छ मोटो छ के हो त्यो सबै सोध्नु पऱ्यो। हस् हस् त्यही नै हस् हुन्छ हजुर हस् हस् थ्याङ्क यू। दर्शक यति बेला हामी विरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1 को यो कार्यालयमा छौँ, तपाईँले देखिरहनु भएको छ, हामी अब तपाईँलाई यो घटनास्थलतर्फ लगेर जाँदैछौँ, के भएको छ कतिको छेद विच्छेद बनाएको छ आग लागिले त्यो तपाईँलाई देखाउनका लागि हामी उपस्थित भएका छौँ, आउनुहोस् भित्रै जाउँ। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यो जहाँ आगलागी भएको हो यो भवन हो, तपाईँले देखिरहनु भएको छ यो वडा अध्यक्षको कार्यकक्ष हो, देखिरहनु भएको छ यी कुर्सीहरू यो टेबलहरू यसरी आगलागीले छेद विच्छेद बनाएको तपाईँले देखिरहनु भएको छ र हामीले तपाईँहरूलाई यो देखाइरहेका छौँ। बिहान 10:07 जाँदा यो आगलागी भएको हो भनेर यहाँ वडा अध्यक्षज्यूले हामीलाई जानकारी गराउनु भएको छ। अब यसको सत्य तथ्य विवरण के हो त्यो पुलिस प्रशासनले पनि सत्य तथ्य के हो पत्ता लगाउनु होला, त्यो त्यस विषयमा हामी अहिले अनुसन्धानको पाटोमा बोल्न चाहिरहेका छैनौँ।